यहाँबाट नि रहेछ हिँडेर जाने ठाउँ हाइकिङ कोही दिनमा होइन मजा आउने भयो अफ रोडमा अलिकति अनि नि धन्दा लडेको यार चिप्लो सायद पानी परेर होला बाटो नि जुन चाहिँ चिप्लो रहेछ ओइ यो बाटो हो कि के हो यार यो त यार औडा रहेछ यार अझै बसको म्याप देखाइरहेको छ गाइज जे त्यही जाने बाटो त होला खासै गाडीहरू चाहिँ नहिँडेको मात्र होला क्या त पुरा जङ्गलै जङ्गल रहेछ क्या बाटो पनि बबाल अफ रोड मजा अफ रोड र जङ्गलको बाटोमा मजा लिइराखौँ है गाइज चेन हो अफ रोड चाहिँ औडै हो चाहिँ डह्रो मजा आइरहेको छ अफ रोड जङ्गलमा है अफ रोड बाटो एकदम मजा आइरहेको छ हेर्न बवालकै ठाउँ पनि क्या अब छोइयो छोइयो तल भक्राक र भुग्रुक भन्छ त यार यस्तो के एकदम हुन्छ नि हन्टर फरेस्ट जस्तो हेर्न अब ए बवाल आयो गाई चाहिँ आयो अब यो त गाडी नहिँड्ने रहेछ बाइक पनि नहिँड्दो रहेछ के त सायद लकडाउनले गरेर होला यस्तो ठाउँ पनि रहेछ गाइस पोखरामा सो तपाईहरु अफ रोडको मजा लिन चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ गाइस A few minutes later अफ रोड है मजा आएको छ बाइक बाटो ठाउँ पनि एकदम पिसफुल है जंगल एकदम मजा आउने के अब साइडमा चराचुरुङ्गीहरु कराइरहेको छ है अनि यता राइड भइरहेको छ हेभी मजा लागिरहेको थियो के अघि सो अब चाहिँ हामी फर्किदै छौं
गाइस यो हो नि त भ्यू भने बबाल ठाउँमा राखेको छु गाइस है बबाल ठाउँमा सिनेमेटिक अहिले देखाउँछु मैले बबाल ठाउँमा छ कि यहाँ टक्क राखेर होइन एङ्गलबाट खिच्यो भने बबाल देखिन्छ गाइस सो स्टे ट्युन है सो गाइड्स हेर्नुभयो होला है हल्का सिनेमेटिकहरू खतरा छ ठाउँ है बवाल छ आउँदा हुन्छ ओइ ओइ धन्दा लडेको यार यस्तो गाह्रो छ कि यहाँ ढुङ्गा अब चाहिँ हामी फर्किउँला अफरोड चाहिँ यस बवालै छ भनौँ न यहाँको आउँदा हुन्छ है जाउँ मजा आउँछ गाई चाहिँ अब यस्तो बाटोमा चलाउनलाई देखेर तिमीलाई सुनेर ओइ तिमीलाई यस्तो ढुङ्गा क्या